हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले रिड मोर एसी को टप 10 सेट को रिड मोर एसी टप 10 सेट फर 2080 को अप्सनल मैथ को सेट 1 गर्छौं। अप्सनल मैथ को सेट 1 गर्छौं। सीडीसी एसई मोडल क्वेशन सेट 1 गर्छौं। अप्सनल मैथ को पेज नंबर 542 हो यो टप 10 सेट को है। यो टप 10 सेट एसी मोडल क्वेशन 20 सेट्स आइटम क्वेशन कलेक्शन क्लास 10 यो बुक को चाहिँ हामीले पेज नंबर 542 को सीडीसी एसई मोडल क्वेशन सेट 1 गर्छौं। अप्सनल मैथ को है। अप्सनल मैथ को ओपीटी मैथ को मैले भने है। ल अब चाहिँ हामीले आज चाहिँ क्वेशन नंबर 1 बाट स्टार्ट गर्छौं। क्वेशन नंबर 1 को के हो भने हाम्रो डिफाइन ट्रिग्नोमेट्रिक फंक्शन। क्वेशन नंबर 1 को के हो हाम्रो डिफाइन ट्रिग्नोमेट्रिक फंक्शन। डिफाइन ट्रिग्नोमेट्रिक फंक्शन। ट्रिग्नोमेट्रिक फंक्शन अब यो कति जनासँग अब यो बुक नहोला सो मैले क्वेशन पनि कपी गरिहाले। डिफाइन ट्रिग्नोमेट्रिक फंक्शन। ट्रिग्नोमेट्रिक फंक्शन डिफाइन गर्नुपर्ने हो यसमा हामीले है। भन्ने हामीले यसमा डिफाइन ट्रिग्नोमेट्रिक फंक्शनमा के गर्छौं भने एनी फंक्शन यसको डेफिनेसन लेख्छौं ट्रिग्नोमेट्रिक फंक्शन को है। एनी फंक्शन which contains any trigonometric ratios. Any function which contains any trigonometric ratios is known as trigonometric function है। इसको हामी के गर्छौं any function which contains any function which contains any trigonometric ratio. Any function which contains any trigonometric ratio such as sin theta cos theta, such as sin theta cos theta tan theta etc. is known as trigonometric function. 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 For example, f of x is equals to sin of x or f of theta is equals to cos of theta अथवा f of alpha equals to tan of alpha अथवा f of beta equals to sec of beta। यो x थीटा अल्फा बीटा के हो हाम्रो एंगलहरु हो। x थीटा अल्फा बीटा हाम्रो के हो एंगलहरु हो। र fx equals to sin x, f theta equals to cos theta, f alpha equals to tan alpha, f beta equals to sec beta यो चाहिँ हाम्रो के हो ट्रिग्नोमेट्रिक फंक्शनहरु हो है। हो त यो ट्रिग्नोमेट्रिक फंक्शनमा के छ हामीसँग एउटा ट्रिग्नोमेट्रिक रेशियो छ जस्तो कि यसमा साइन ट्रिग्नोमेट्रिक रेशियो हो, यसमा कोसाइन ट्रिग्नोमेट्रिक रेशियो हो, यसमा tan ट्रिग्नोमेट्रिक रेशियो हो, यसमा सेकेन्ड अथवा सेक ट्रिग्नोमेट्रिक रेशियो हो त यो यस्तो टाइपको फंक्शनलाई हामीले के भन्छौं ट्रिग्नोमेट्रिक फंक्शन भन्छौं। हो त एनी फंक्शन व्हिच कन्टेन्स एनी ट्रिग्नोमेट्रिक रेशियो सच एज sin थीटा cos थीटा tan थीटा etc इज नोन एज ट्रिग्नोमेट्रिक फंक्शन है। अब ट्रिग्नोमेट्रिक फंक्शन को डेफिनेसन यसरी लेख्ने हो। ट्रिग्नोमेट्रिक में पनि प्योरली ट्रिग्नोमेट्रिक हुन्छ, मिक्स्ड ट्रिग्नोमेट्रिक हुन्छ। यो भनेको प्योरली ट्रिग्नोमेट्रिक हो जसमा चाहिँ के हो भने हाम्रो यो fx भनेको रेंज को पार्ट हुन्छ। पुरै fx भनेको रेंज को पार्ट हुन्छ र यो पुरै यता यो इक्वल टु को यता राइट को साइड पनि रेंज कै पार्ट हुन्छ। तर यो x अथवा यो x यो थीटा यो अल्फा यो बीटा डोमेन को पार्ट हुन्छ। तर यो sin x पुरै के को पार्ट हो रेंज को पार्ट हो। fx पुरै के हो रेंज को पार्ट हो। हो त यदि रेंज को पुरै रेंज यदि प्योरली ट्रिग्नोमेट्रिक फंक्शन ट्रिग्नोमेट्रिक रेशियो छ भने रेंज यदि प्योरली ट्रिग्नोमेट्रिक फंक्शन छ भने त्यस्तोलाई हामीले प्योरली ट्रिग्नोमेट्रिक फंक्शन भन्छौं। तर यदि मानौ ट्रिग्नोमेट्रिक र अल्जेब्रिक मिक्स भयो भने त्यो भनेको चाहिँ इम्प्योर अथवा मिक्स्ड ट्रिग्नोमेट्रिक फंक्शन भन्छौं हामीले है। हो त यो चाहिँ प्योरली ट्रिग्नोमेट्रिक फंक्शन हो अथवा सिम्पलमा ट्रिग्नोमेट्रिक फंक्शन भन्दा भयो है।
ल क्वेसन नम्बर 1 को ए हामीले यसरी चाहिँ सक्यौं है। अब क्वेसन नम्बर 1 को बी मैले गराएँ है, क्वेसन नम्बर 1 को बी गराएँ। हो त एनी फंक्सनमा यो एफ अफ एक्स फंक्सन हो अथवा एफ अफ थीटा फंक्सन हो अथवा एफ अफ अल्फा फंक्सन हो, यो अल्फा हो मेरो है, मेरो लागि यो के हो, मेरो लागि भन्दा नि यो अल्फा मान्नु पर्यो हामीले, एफ अफ अल्फा, यो चाहिँ बीटा हो है, एफ अफ बीटा है। ल हो त यो डिफाइन ट्रिग्नोमेट्रिक फंक्सन सक्यौ। हो त एनी फंक्सन भनेको यो एउटा फंक्सन, यो अर्को फंक्सन, यो अर्को फंक्सन, यो अर्को फंक्सन है। र अब व्हिच कन्टेन्स एनी ट्रिग्नोमेट्रिक रेशियो, एनी ट्रिग्नोमेट्रिक रेशियो भनेको हामीसँग 6 वटा ट्रिग्नोमेट्रिक रेशियो हुन्छ, साइन कस tan कट सेक कट हो, त्यसमध्ये 6 वटा मध्ये कुनै ट्रिग्नोमेट्रिक रेशियो हुनु पर्यो हामीसँग। अब यो कुनै आवश्यक छैन कि साइन को पावर 1 नै हुनु, कस को पावर 1 नै हुनु, tan को पावर 1 नै हुनु, सेक को पावर 1 नै हुनु, जुनसुकै नि पावर हुन सक्छ। र यो पनि आवश्यक छैन कि यो एंगल 1x नै हुने हो, 1 थीटा नै हुने हो, 1 अल्फा नै हुने हो, 1 बीटा नै हुने हो, यो मल्टिपल पनि हुन सक्छ, 2x 3x हो, सब मल्टिपल पनि हुन सक्छ, थीटा बाइ 2, थीटा बाइ 3, अल्फा बाइ 4, अल्फा बाइ 6, बीटा बाइ 10, बीटा बाइ 8 यसरी गरेर है। यो एंगल मल्टिपल अथवा सब मल्टिपल हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। ट्रिग्नोमेट्रिक रेशियोको पावर पनि हुन सक्छ, जहिले पावर 1 नै हुन्छ भन्ने आवश्यक छैन। इभन यो साइन कोसाइन tan सेकहरुको साइन जहिले प्लसै हुन्छ त्यो पनि आवश्यक छैन, माइनस पनि हुन सक्छ है। ल सो यसरी हामीले डेफिनेसन लेख्ने हो, एनी फंक्सन व्हिच कन्टेन्स एनी ट्रिग्नोमेट्रिक रेशियो सच एज sin थीटा cos थीटा और tan थीटा इट इज नोन एज ट्रिग्नोमेट्रिक फंक्सन है। अब यसमा चाहिँ यो यति नै बुझौँ कि यसमा अब धेरै त्यस्तो नबुझौँ है। ल अब यो मेटेर म चाहिँ अर्को क्वेसन नम्बर 1 को बी मैले गराएँ, क्वेसन नम्बर 1 को बी गराएँ है। ल यो मैले मेटेर 1 को बी गराएँ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा भिडियो पज गरेर स्क्रिनशट लिनु पर्यो है। 1 को बी गराएँ मैले। 1 को बी, क्वेसन नम्बर 1 को बी मा के छ हाम्रो क्वेसन, व्हाट इज द अर्थमेटिक मीन बिट्विन टू नंबर्स ए एंड बी। व्हाट इज द अर्थमेटिक मीन्स, क्वेसन नंबर 1 को बी नंबर, क्वेसन नंबर 1 को बी नंबर में के हो, व्हाट इज द अर्थमेटिक मीन्स, व्हाट इज द अर्थमेटिक मीन्स, व्हाट इज द अर्थमेटिक मीन्स, व्हाट इज द अर्थमेटिक मीन्स बिट्विन ए एंड बी। यो तो धेरै सिंपल क्वेश्चन हो। यो अर्थमेटिक मीन्स बिट्विन ए एंड बी भनेको एम है। अर्थमेटिक मीन्स बिट्विन बीईटीएन भनेको बिट्विन बुझ्नु पर्यो। मैले यो बिट्विनलाई सर्टकटमा म बीईटीएन लेख्छु म है, बाँकीले के बुझ्नु पर्यो, यो बिट्विन हो, फुल स्पेलिङ लेख्नु पर्यो, विद्यार्थीहरूले फुल स्पेलिङ लेख्नु पर्यो बिट्विन। मैले यो भिडियो बनाउँदाखेरि सर्टकटमा म बीईटीएन लेख्छु म है। बिट्विन ए एंड बी, बिट्विन ए एंड बी को अर्थमेटिक मीन्स दैट इज एम इज इक्वल्स टू अर्थमेटिक मीन भनेको एम है। अर्थमेटिक मीन्स भनेको एम र अर्थमेटिक मीन्स बिट्विन जे हुन्छ नि त्यो दुईटा जोड्ने अनि डिवाइड बाइ 2 गर्ने। बिट्विन जे हुन्छ त्यो दुईटा जोड्ने अनि डिवाइड बाइ 2 गर्ने अनि त्यो दुईटा बिचको अर्थमेटिक मीन आउँछ, त्यो दुईटा बिचको अर्थमेटिक मीन आउँछ है। अब यो अर्थमेटिक मीन यो हो भने यो के हो त, हो यो अर्थमेटिक मीन यो हो भने यो के हो त, हो त खासमा यो अर्थमेटिक मीन हो भने यो ए र बी को बिचको एउटा अर्को टर्म हो के यो। यदि यो अर्थमेटिक मीन हो भने यो एम ए प्लस बी एम जुन अर्थमेटिक मीन ए प्लस बी बाई 2 हो भने व्हाट इज दिस एम, व्हाट इज दिस एम, यो एम हो भने एम हो के यो हो त यो अरु पनि, यो अरु केही पनि होइन। दिस इज द वन अनदर टर्म बिट्विन द अर्थमेटिक टर्म्स ए एंड बी। दिस इज द वन अनदर टर्म बिट्विन द टू अर्थमेटिक टर्म्स ए एंड बी है। यो अर्को थर्ड टर्म हो जुन चाहिँ ए र थर्ड टर्म नभनौं, ए टर्म र बी टर्म फर्स्ट र सेकेन्ड टर्म हो भने त्यो दुईटा बिचको अर्को अर्थमेटिक टर्म हो ए प्लस बी बाई 2 है। हो त हाम्रो एन्सर यति मात्रै हो। मैले यो के एक्सप्लेन गरेको हो भने व्हाट इज दिस अर्थमेटिक मीन, दिस अर्थमेटिक मीन इज जस्ट अनदर अर्थमेटिक टर्म, जस्ट अनदर अर्थमेटिक टर्म बिट्विन ए एंड बी है। ल सो मैले एक्सप्लेन गर्ने पाठहरु भिडियो हेर्दै गर्दाखेरि नोट गर्नु पर्यो कि कपीमा
मैले एक्सप्लेन गर्ने पार्टहरू सबै त यहाँ लेख्दैन बोर्डमा। सो एक्सप्लेन गर्ने पार्टहरू अब त्यस्तो कुनै इम्पोर्टेन्ट आफूलाई लाग्यो भने सबै नोट गर्नु पर्यो, आफैले नोट बनाएर र त्यो नोट रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, अनि बल्ल प्रोग्रेस हुने हो के। भिडियो हेरेर मात्रै प्रोग्रेस हुँदैन, भिडियो हेरेर मात्रै प्रोग्रेस त हुँदैन हो। भिडियो हेरेर प्रोग्रेस भइदिएको भए त सबैले भिडियो हेरिहाल्छन् नि, हो कि होइन। सो सिम्पलमा के हो भने लेक्चररको टिचरको लेक्चर सुन्ने, त्यहाँबाट आफैले नोट बनाउने हो, अनि लेक्चर सुनेर नोट बनाउने। मैले बोर्डमा लेख्ने एभ्री पोइन्ट रफ लेखे पनि फेयर लेखे पनि सब फेयर कपीमै नोट गर्नु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, अनि बल्ल क्वेसन गर्न आउने हो है। ल क्वेसन नम्बर 1 को बी अब मैले मेटिहालेँ, यसको सोल्युसन यति मात्रै हो है। ल अब 1 को बी सक्यौँ, हामीले अब क्वेसन नम्बर 2 को ए गर्छौँ। तर क्वेसन नम्बर 2 को ए गर्नुभन्दा पहिल्यै थोरै म पब्लिसिटी गरिहालेँ है। पब्लिसिटी अरू केही होइन, जे होस् कति मात्रै पब्लिसिटी मैले गर्न खोजेको हो भने यो च्यानलमा जे होस् है, हाम्रो यो रिड मोर टप 10 सेटको सी म्याथको भिडियो आउँदाखेरि, रिड मोर टप 10 सेटको यो सी म्याथको भिडियो आउँदाखेरि मैले मेरो च्यानलमा प्लेलिस्ट बनाएको छु। रिड मोर 10 सेट सी म्याथ हो, त्यो रिड मोर 10 सेट सी म्याथको प्लेलिस्टमा यसको सी म्याथको भिडियो आउने हो, र यसको अप्सनल म्याथको भिडियो रिड मोर अप्सनल म्याथ बनाउँछु मैले। रिड मोर अप्सनल म्याथ मोडल सेट सोल्युसन रिड मोर 10 सेट अप्सनल म्याथ प्लेलिस्ट बनाउँछु, त्यो प्लेलिस्टमा हुन्छ है। रिड मोर 10 सेट अप्सनल म्याथ मैले प्लेलिस्ट बनाउँछु, त्यो प्लेलिस्टमा हुन्छ है। अब त्यो प्लेलिस्टमा यो 10 सेटको नि भिडियो हुने हो, र हाम्रो चाहिँ डिआर सिम खडाको प्र्याक्टिस बुकको अहिलेलाई मसँग 18th एडिसन छ, त्यो 18th एडिसनको प्र्याक्टिस बुकको सोल्युसन हुने हो। र आफ्टर सम डेज मिन्स आफ्टर 1 विक अथवा बिट्विन 1 विक, विदिन वान विक अथवा आफ्टर 1 विक 19th एडिसनको प्र्याक्टिस बुकको सोल्युसनहरू आउँछ है। ल अनि आजबाट साइन्सको भिडियो पनि आउँछ यो टप 10 सेटको, आजबाट साइन्सको भिडियो पनि आउँछ यो टप 10 सेटको, र आफ्टर 1 विक कम्प्युटरको भिडियो पनि आउँछ यो टप 10 सेटको। सो भिडियोलाई सम्बन्धित ठाउँमा म्याक्सिमम सेयर गरौँ, च्यानललाई पनि सेयर गरौँ हो, र भिडियोलाई सेयर गरौँ, र अरूलाई पनि भनौँ सेयर गर्नलाई, र च्यानललाई पनि आफूले सब्सक्राइब गरौँ, ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आओस् हैन। च्यानललाई अब सब्सक्राइब गर्ने बेलामा त्यो बेल आइकनमा अल नोटिफिकेसन, त्यो बेल आइकनमा प्रेस गर्नु पर्यो अल नोटिफिकेसनमा भनेर है। र अरूलाई पनि सब्सक्राइब गर्न लगाउनु पर्यो, र अरूलाई भन्नु पर्यो कि अरूलाई पनि सब्सक्राइब गर्न लगाउनु पर्यो, आफू पनि सब्सक्राइब गर्नु पर्यो, ताकि मैले भिडियो हाल्ने बित्तिकै त्यो भिडियो मिस नहोस् न है। र च्यानलमा मैले अघि नै भनिसकेँ, भिडियो हेरेर मात्रै केही हुँदैन, भिडियो मात्रै हेर्न यदि आइएको छ भने नहेरौँ। सिम्पलमा भिडियो मात्रै हेर्न आइएको छ भने त बरु नहेरौँ के, त्यो टाइम वेस्ट हो। भिडियो हेरेर नोट बनाउनु छ, रिभाइज गर्नु छ, प्र्याक्टिस गर्नु छ भने बल्ल हेरौँ भिडियो, अदरवाइज नहेरौँ कि त्यो टाइम पास नगरौँ हो। ल सो अब हामीले क्वेसन नम्बर 2 को ए गर्छौँ। क्वेसन नम्बर 2 को ए गर्छौँ। क्वेसन नम्बर 2 को एमा के छ हाम्रो, क्वेसन नम्बर 2 को एमा के छ हाम्रो, राइट अ सेट अफ नम्बर्स विच इज कन्टिन्युअस इन नम्बर लाइन। राइट अ सेट अफ नम्बर्स, write a set of numbers, write a set of numbers, write a set of numbers which is continuous in number line, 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 which is continuous in number line. Write a set of numbers which is continuous in a set of number lines हो। त राइट अ सेट अफ नम्बर्स हो, त हामीले यसको के लेखिदिन्छौँ भने सोल्युसनमा के लेख्छौँ भने सेट अफ नेचुरल नम्बर्स अन सेट अफ नेचुरल नम्बर्स यन सेट अफ नेचुरल नम्बर्स यन इज इक्वल्स टू 1 2 3 4 1 2 3 4 is a set of numbers
which is continuous in a number line, which is continuous in number line. यो क्वेशनमा के हो भने राइट अ सेट अफ नम्बर्स विच इज कन्टिन्युअस इन नम्बर लाइन. यो अब सेट अफ नम्बर लेख्नु पर्ने हो जुन चाहिँ नम्बर लाइनमा के होस् कन्टिन्युअस होस् है त. त्यसको लागि हामीले के गर्छौं भने नम्बर लाइनमा त हाम्रो इन्टिजरको नम्बर पनि हुन्छ, रियल नम्बर पनि हुन्छ, होल नम्बर पनि हुन्छ, नेचुरल नम्बर पनि हुन्छ हैन हो. त त्यसमध्ये अब कुनै पनि एउटा नम्बरको सेट देखाइदिनु पर्यो जुन चाहिँ कन्टिन्युअस होस्. त्यो नम्बर लाइनमा पर्ने नेचुरल नम्बर, होल नम्बर, इन्टिजर नम्बर, रियल नम्बरमा कुनै पनि रेशनल नम्बर, इरेशनल नम्बर हो त कुनै पनि यस्तो नम्बरको एउटा सेट देखाउनु पर्यो जुन चाहिँ त्यो नम्बर लाइनमा कन्टिन्युअस होस् हो. त मैले यहाँ के गरिदिएँ भने सेट अफ नेचुरल नम्बर्स n इक्वल टु 1 2 3 4 को एउटा सेट मैले बनाएँ. सेट बनाउँदाखेरि के याद राख्नु पर्यो भने यहाँ मिडल ब्राकेट हुनु पर्यो. कुन ब्राकेट? मिडल ब्राकेट. बाई मिस्टेक पनि स्मल ब्राकेट र बिग ब्राकेट भयो भने त्यो मिस्टेक हो है, त्यो मिस्टेक हो. सो यहाँ मिडल ब्राकेट हुनु पर्यो र हाम्रो स्टार्टिङको नम्बरदेखि लिएर लास्टको जुन नम्बर हुन्छ हाम्रो यो सेटमा, स्टार्टिङको नम्बरदेखि लिएर हाम्रो सेटमा लास्टको जुन नम्बर हुन्छ त्यो स्टार्टिङदेखि लास्टको नम्बरको बिचको सबै नम्बर लेख्नु पर्यो हामीले र कन्टिन्युअस, अनि बल्ल त्यो सेट चाहिँ कन्टिन्युअस हुन जान्छ. लास्टको नम्बर पछि यदि डट डट छोड्यो भने त्यो चाहिँ डिसकन्टिन्युअस हो. लास्टको नम्बर पछि हामीले यदि डट डट छोड्यो भने स्पेस राखेर डट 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 भनेको मिन्स अझै छ भनेर हामीले त्यसरी सेट बनाएर लेखेर छोड्दियौ भने त्यो भनेको चाहिँ के हुन्छ? डिसकन्टिन्युअस सेट. सो फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट पहिले फिक्स हुनु पर्यो र बिचमा चाहिँ बिचको एलिमेन्टहरु सबै लेख्नु पर्यो. हामीले बिचको सबै एलिमेन्टहरु लेख्नु पर्यो. अब यो मैले 1 2 3 4 बनाएको हो नेचुरल नम्बरको सेट एउटा 4 वटै एलिमेन्ट राख्नु पर्यो भन्ने आवश्यक छैन. 3 वटा राखे पनि भयो, 5 वटा 10 वटा राखे पनि भयो, 7 वटा 8 वटा राखे पनि भयो. र मैले यो जुन नेचुरल नम्बरको सेट देखाएको हो त्यसको साटो हामीले होल नम्बरको सेट देखाए पनि भयो है, र अर्को कुरो इन्टिजरको सेट देखाए पनि भयो है. र्याशनल नम्बर हुँदै हुँदैन कन्टिन्युअस, सो त्यो र्याशनल नम्बर देखाउनै परेन र र्याशनल कन्टिन्युअस हुँदै हुँदैन, इरेशनल पनि कन्टिन्युअस हुँदैन. अब र्याशनल र इरेशनल कन्टिन्युअस नभएपछि रियल नम्बर कन्टिन्युअस हुने कुरै भएन हो. सो नम्बर लाइनमा चाहिँ हाम्रो नेचुरल नम्बर कन्टिन्युअस हुन्छ र होल नम्बर कन्टिन्युअस हुन्छ र अर्को चाहिँ इन्टिजर कन्टिन्युअस हुन्छ. त्यसको चाहिँ कन्टिन्युअसको भिडियो छुट्टै त्यो च्याप्टरको भिडियो म बनाउँछु, त्यति बेला डिटेल गरिदिन्छु. अहिलेलाई के बुझ्नु पर्यो भने एउटा नेचुरल नम्बरको सेट बनाएर देखाउनु पर्यो कि नभए होल नम्बरको सेट बनाएर देखाउनु पर्यो कि नभए इन्टिजरको एउटा सेट बनाएर देखाउनु पर्यो र त्यसमा फर्स्ट र लास्ट नम्बरको बिचको सबै नम्बर लेखेर देखाउनु पर्यो र सेट हो यो. सो मिडल ब्राकेट दिन बिर्सिनु भएन हामीले. र अर्को चाहिँ यो कुनै आवश्यक छैन कि फर्स्ट एलिमेन्टबाट स्टार्ट गर्नुपर्ने हो 1 बाट, त्यो कुनै आवश्यक छैन. हामीले 7 8 9 10 देखाए पनि भयो, 12 13 14 15 16 गरे पनि हुन्छ है. जस्तो होल नम्बर डब्लु को सेट बनायो भने त्यो 0 1 2 3 4 नदेखाएर 6 6 7 8 9 10 देखाए पनि भयो. इन्टिजरको सेट बनाउँदाखेरि हामीले -1 0 1 2 3 बनाए पनि भयो अथवा -6 -5 -4 -3 -2 को सेट बनाए पनि भयो. तर फर्स्ट र लास्ट नम्बरको बिचको सबै नम्बर लेख्नु पर्यो हामीले. डट डट न सुरुमा हुनु पर्यो, डट डट र न लास्टमा हुनु पर्यो. इनफ्याक्ट डट डट बिचमा राख्दा हुन्छ, फरक पर्दैन. तर सुरुमा र लास्टको एलिमेन्ट फिक्स हुनै पर्यो. सुरुको र लास्टको एलिमेन्ट फिक्स हुनै पर्यो र सेटको नाम फिक्स हुनु पर्यो. र यो सेट के हो? जस्तो n मैले सेट जुन बनाए, यो n भनेको के हो? हो त मैले के लेखेको अगाडि? सेट अफ नेचुरल नम्बर्स n. सेट अफ नेचुरल नम्बर्स n हो. त यो n सेट अफ नेचुरल नम्बर्स हो मैले भनेको हो. त्यो चाहिँ फिक्स लेखेको हुनु पर्यो. नभए अब n के खालको सेट हो त्यो त कहाँ थाहा हुन्छ? हेरेर थाहा हुन्छ कि लेट सपोज यो नेचुरल नम्बर हो 1 2 3 4. तर के ग्यारेन्टी यो n इक्वल टु 1 2 3 4 नेचुरल नम्बरकै सेट हो? यो त होल नम्बर पनि हो नि त, इन्टिजर पनि हो नि त हो. अब यो n हो के त हो? त त्यो मैले लेखेको छु नि यहाँ अगाडि नाम सेट अफ नेचुरल नम्बर्स हैन हो. त्यसले बुझिन्छ कि यो n चाहिँ नेचुरल नम्बरको सेट हो. नभए अब n छ भने नेचुरल नम्बरको सेट हुन्छ जहिले, त्यो लजिक नलगाऊ है. त्यस्तो बेकारको लजिक नलगाऊ. सेटको नाम लेखौ, के खालको कुन सेट हो भनेर नाम लेखौ है. ल सो यति हामीले यो चाहिँ क्वेशन नम्बर 2 को ए सक्यौ. अब चाहिँ 2 को बी गर्छौं. हामीले 2 को बी गर्छौं. हुने त युजुअली हामीले
यदि यन को कुनै एउटा सेट छ र नाम लेखिएको छैन कि यन कुन खालको सेट हो भने हामीले नेचुरल नम्बर मान्नु भएन। यदि जबसम्म त्यहाँ भनिएको छैन कि यन इज द सेट अफ नेचुरल नम्बर, सिधै यन इक्वल टु कुनै एउटा सेट हो र यन इज द सेट अफ नेचुरल नम्बर भनिएको छैन भने हामीले यन इक्वल टुलाई नेचुरल नम्बर मान्न पाउँदैनौँ है, सिधा कुरो। ल अब क्वेसन नम्बर 2 को बी गरौँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। मैले लेक्चरको बेलामा जे लेक्चर पोइन्टहरू भनिरहेको हुन्छु त्यो सब पोइन्ट आफूले नोट गरेर लेख्नु पर्यो, राख्नु पर्यो है। अब क्वेसन नम्बर 2 को ए सक्यौँ हामीले। अब क्वेसन नम्बर 2 को बी गर्छौँ। क्वेसन नम्बर 2 को बीमा के छ हाम्रो, इफ अ मैट्रिक्स ए इक्वल टू पी क्यू आर एस व्हाट इज द भ्यालु अफ डिटर्मिनेन्ट अफ ए। इफ अ मैट्रिक्स ए इक्वल्स टू 2 को बीमा के छ हाम्रो, 2 को ए मार्कर पनि के हो फेरि ए मार्कर 2 को बीमा के छ हाम्रो, if a matrix A equals to PQRS, then determinant of A equals to, then determinant of A is equal to, तो ये तो भेरी सिंपल क्वेश्चन हो। डिटर्मिनेंट अफ ए भनेको के हो, प्रोडक्ट अफ लीडिंग डायगोनल एलिमेंट माइनस प्रोडक्ट अफ लीडिंग डायगोनल एलिमेंट माइनस प्रोडक्ट अफ सेकेंडरी डायगोनल एलिमेंट है। डिटर्मिनेंट अफ कुनै पनि स्क्वायर मैट्रिक्स, डिटर्मिनेंट अफ कुनै पनि स्क्वायर मैट्रिक्स अफ अर्डर 2/2, प्रोडक्ट अफ के अरे डिटर्मिनेंट अफ कुनै पनि स्क्वायर मैट्रिक्स अफ अर्डर 2/2 भनेको के हो, प्रोडक्ट अफ लीडिंग डायगोनल को एलिमेंट माइनस प्रोडक्ट अफ सेकेंडरी डायगोनल को एलिमेंट अथवा सेकेंड डायगोनल एलिमेंट, सेकेंडरी डायगोनल है हो। यो चाहिँ मेन डायगोनल अथवा लीडिंग डायगोनल अथवा प्रिंसिपल डायगोनल, यो भनेको सेकेंडरी डायगोनल हो। त्यो प्रोडक्ट अफ लीडिंग डायगोनल को एलिमेंट माइनस प्रोडक्ट अफ सेकेंडरी डायगोनल को एलिमेंट इज कॉल्ड डिटर्मिनेंट अफ एनी स्क्वायर मैट्रिक्स अफ अर्डर 2/2 है। ल यो ए र ए लेखेर अनि ए को यो एलाई हामीले क्लोज गरेको हो दुईवटा भर्टिकल लाइनले, क्यापिटल एलाई हामीले क्लोज गरेको हो दुईवटा भर्टिकल लाइनले हो। त भर्टिकल लाइन क्लोजिङ द मैट्रिक्स विल बी द डिटर्मिनेन्ट अफ मैट्रिक्स, भर्टिकल लाइन क्लोजिङ द मैट्रिक्स विल बी द डिटर्मिनेन्ट अफ द मैट्रिक्स हो। त यो भर्टिकल लाइन यो यसरी लेखिएको हो क्लोज गरेर एलाई भने, र ए यदि मैट्रिक्स हो भने यो चाहिँ डिटर्मिनेन्ट अफ मैट्रिक्स ए हुन जान्छ है। र डिटर्मिनेन्ट अफ मैट्रिक्स को डेफिनेसन अघि नै मैले भनेको थिएँ, प्रोडक्ट अफ लीडिंग डायगोनल एलिमेंट माइनस प्रोडक्ट अफ सेकेंडरी डायगोनल एलिमेंट्स है। यो भेरी सिंपल क्वेश्चन हो। ल अब क्वेश्चन नंबर 3 को ए मा के छ त्यो एकचोटि हेरौँ है। 3 को ए मा के छ हाम्रो क्वेश्चन, अलि ठुलो क्वेश्चन हो। क्या हो यो, इफ द स्लोप्स of two straight lines are m1 and m2 respectively, then theta be the angle between and the theta be the angle between them, write the formula for tan theta. If the slopes of two straight lines, क्वेश्चन ही लेखौँ पहिला है। if the slopes of two straight ST भनेको स्ट्रेट बुझ्नु पर्यो, ST भनेको स्ट्रेट बुझ्नु पर्यो। if the slope of two straight lines are m1 and m2 m2 सम्मको भिडियो आएको छ छैन क्यामेरामा एकचोटि चेक गरौँ है। m2 सम्मको पार्ट क्लियर आएको छ, ल भेरी भेरी क्लियर। आर m1 and m2 रिस्पेक्टिभली, आर m1 and m2 रिस्पेक्टिभलीलाई सर्टकटमा अब नेक्स्ट भिडियोमा म RESP लेख्छु है। रिस्पेक्टिभलीलाई म सर्टकटमा अब अर्को भिडियोदेखि म RESP लेख्छु, र बिट्विनलाई त मैले जहिले BETN लेख्छु। रिस्पेक्टिभली ताकि भिडियोमा कम लेख्नु परोस् मलाई र कम टाइम लागोस् के। टू स्ट्रेट लाइन्स आर m1 and m2 रिस्पेक्टिभली एन्ड थीटा बी द एंगल बिट्विन देम यो BETN बिट्विन बुझ्नु पर्यो, अनि थीटा बी द एंगल बिट्विन देम अनि राइट द फर्मुला फर tan थीटा, त्यसपछि के छ, राइट द फर्मुला फर tan थीटा,
राइट द फर्मुला फर tan थीटा, राइट द फर्मुला फर tan थीटा, राइट द फर्मुला फर tan थीटा। यो त अझै भेरी भेरी सिम्पल क्वेसन हो हैन। यो के हो, एंगल बिट्विन द टू लाइन हो। थीटा के हो, एंगल बिट्विन टू लाइन, र जुन लाइन एंगल थीटा के हो, एंगल बिट्विन टू लाइन, र त्यो टू लाइन को मध्येको एउटा लाइन को स्लोप m1 हो, अर्को लाइन को स्लोप m2 हो भने tan थीटा को फर्मुला के हो त है त। जस्तो मैले एउटा सिम्पल डायग्राम बनाए, यो भनौं न लाइन 1 हो, एकछिनको लागि भनौं यो चाहिँ लाइन 1 हो, सर्टकटमा L1 भनौं, र यसको स्लोपलाई m1 भनौं, यसको स्लोपलाई के भनौं m1 भनौं, र यो भनौं सपोज यो लाइन 2 हो, यसलाई यतापट्टिमा भनौं है, यो भनौं लाइन 2 हो, L2 भनौं यसलाई, र यसको स्लोप चाहिँ m2 भनौं, यसको स्लोप चाहिँ के भनौं m2 भनौं भने यो दुईटा लाइनको बिचमा त एंगल बन्छ नि त हाम्रो, यो थीटा हो। यो एंगल जुन थीटा बनेको हो, यो थीटा को tan थीटा, यो थीटा को tan थीटा को भ्यालु के होला, यो थीटा को tan थीटा को भ्यालु के होला। हो त यो डाइरेक्टली हामीले वी नो tan थीटा इक्वल्स टु लेख्दिने हो, वी नो tan थीटा इज इक्वल्स टु प्लस माइनस स्मल ब्रैकेट स्टार्ट अथवा बिग ब्रैकेट लेखे पनि भयो, अथवा मिडल ब्रैकेट लेखे पनि हुन्छ, केही फरक पर्दैन। प्लस माइनस m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2, होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2 है। tan थीटा को भ्यालु प्लस माइनस अनि ब्रैकेट स्टार्ट, प्लस माइनस बाहिर अनि ब्रैकेट स्टार्ट, स्मल ब्रैकेट लेखे पनि भयो, मिडल ब्रैकेट लेखे पनि भयो, बिग ब्रैकेट लेखे पनि भयो, र भ्यालु के हो m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2, वेयर m1 इज द स्लोप अफ लाइन 1 एन्ड m2 बी द स्लोप अफ लाइन 2 है। र यो चाहिँ tan थीटा को भ्यालु हो, थीटा को भ्यालु हैन, यो केसको भ्यालु हो tan थीटा को, यो कसको भ्यालु हो tan थीटा को भ्यालु हैन। यदि क्वेशन हुन्थ्यो व्हाट इज द एंगल बिट्विन द लाइन थीटा, व्हाट इज द एंगल बिट्विन द लाइन थीटा, व्हाट इज द एंगल बिट्विन द लाइन थीटा यदि हुन्थ्यो भने थीटा को भ्यालु हामीले के भन्थ्यौ tan इन्भर्स बिग ब्रैकेट अथवा स्मल ब्रैकेट अनि प्लस माइनस अनि m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2, 1 प्लस m1 इन्टु m2। व्हाट इज दिस थीटा, व्हाट इज दिस थीटा, थीटा इज द एंगल बिट्विन टू लाइन m1 एंड m2, थीटा इज द एंगल बिट्विन लाइन 1 एंड लाइन 2 हुज स्लोप आर m1 एंड m2, tan इन्भर्स प्लस माइनस m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2 है। ल यो सबै पार्ट क्यामेरामा आएको छ कि छैन क्लियर एकचोटि चेक गरिहालौँ है, स्योर गरिहालौँ न, सबै पार्ट मजाले क्लियर आएको छ, ल भेरी भेरी क्लियर। अब हामीले यो चाहिँ भ्यालु कसरी आयो tan थीटा इक्वल टु प्लस माइनस m1 माइनस m2 होल डिवाइड बाई 1 प्लस m1 इन्टु m2, 1 प्लस m1 इन्टु m2, यो चाहिँ प्रुभ गरेर म छुट्टै एउटा भिडियो बनाएर राखिदिउँला। अहिले यो सिधै याद गर्छौँ हामीले कि tan थीटा को भ्यालु यति हुन्छ भनेर। अब यो m1 फर्स्ट लाइन को स्लोप हो, m2 सेकेन्ड लाइन को, त्यो अब कसरी थाहा हुन्छ कि फर्स्ट लाइन कुन हो सेकेन्ड लाइन कुन हो। हो त दुईवटा लाइन गिभन भयो भने कुनै लाइनलाई फर्स्ट लाइन र कुनै लाइनलाई सेकेन्ड लाइन मान्दा हुन्छ, केही फरक पर्दैन। दुईवटा लाइन गिभन हुन्छ भने कुनै पनि लाइनलाई फर्स्ट लाइन र कुनै पनि लाइनलाई सेकेन्ड लाइन मान्दा हुन्छ, केही फरक पर्दैन। क्वेसन गर्ने बेलामा त्यो देखाइदिउँला म है। ल तर पनि युजुअली जुन फर्स्टमा लेखिएको लाइन हुन्छ त्यसलाई चाहिँ फर्स्ट लाइन मान्छौँ, र सेकेन्डको लाइनमा जुन सेकेन्ड लाइन जुन लेखिएको हुन्छ त्यसलाई सेकेन्ड लाइन, सेकेन्डमा लेखिएको जुन लाइन हुन्छ त्यसलाई सेकेन्ड लाइन मान्छौँ, अथवा फर्स्ट इक्वेसन जुन लेखिएको हुन्छ स्ट्रेट लाइनको त्यो चाहिँ फर्स्ट लाइन मान्छौँ, र सेकेन्ड इक्वेसन जुन लेखिएको हुन्छ त्यसलाई हामीले सेकेन्ड स्ट्रेट लाइन मान्छौँ। र बाई चान्स त्यसरी मानेनौँ र उल्टो पुल्टो गरिदियो भने पनि केही फरक पर्दैन, त्यही पनि करेक्ट नै हुन जान्छ है। सो m1 बी द भन्नको लागि फर्स्ट लाइन को स्लोप र m2 बी द स्लोप अफ सेकेन्ड लाइन। एक्चुअली आउट अफ द टू लाइन एनी वन लाइन क्यान बी द फर्स्ट लाइन और एनी वन लाइन क्यान बी द फर्स्ट लाइन एन्ड रिमेनिङ लाइन विल बी द सेकेन्ड लाइन है। ल यसरी हामीले यो क्वेसन नम्बर 3 को ए सक्यो। अब क्वेसन नम्बर 3 को बी, बाँकी डिटेलिङ पार्ट म चैप्टर को जुन सेपरेट भिडियो बनाउँछु लङ भिडियो त्यसमा हुने हो है। यो त मोडल सेट हो, सो छिटो छिटो मैले एन्सर खासमा लेखेर जानुपर्ने हो, त्यही पनि थोरै थोरै एक्सप्लेन गरिदिए हो मैले है। त क्वेसन नम्बर अब 3 को बी गर्छौँ, म माथिको मेटिहालौँ अनि 3 को बी गरौँ है। 3 को बी गरौँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा भिडियो पज गरेर स्क्रिनशट लिनु पर्यो, स्क्रिनशट लिनु पर्यो है। अघिको थीटा के हो, यो थीटा के हो, एंगल बिट्विन टू लाइन्स, एंगल बिट्विन टू लाइन्स। र यसमा हामीले यो क्वेसनमा के निकाल्नु पर्ने थियो, tan थीटा, tan थीटा निकाल्नु पर्ने थियो, नट द एंगल बिट्विन टू लाइन्स। इफ एंगल बिट्विन टू लाइन्स निकाल्नु पर्ने हुन्थ्यो भने यो हुन्थ्यो आन्सर है।
तर tan थीटा मात्रै निकाल्नु पर्ने थियो। सो यो भन्दा माथिको मात्रै आन्सर थियो हाम्रो है। ल अब हामीले 3 को बी गर्छौं। 3 को बी को क्वेशन के हो भने 3 को बी को क्वेशन के हो भने which geometric figure will be formed if a which geometric figure which क्वेशन नंबर 3 को बी के हो भने which geometric figure will be formed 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 if a plane intersects if a plane intersects a cone if a plane intersects a cone parallel to its base if a plane intersects a cone parallel to its base कुनै एउटा प्लेनले कुनै एउटा कोनको बेससँग प्यारलल कट गर्दाखेरि के खालको जियोमेट्रिक फिगर बन्छ त? हो त यो कोन सिधै कोन हैन, यो राइट सर्कुलर कोन हो। यो जुन इंटरसेक्ट्स अ प्लेन हो नि, इंटरसेक्ट्स अ कोन जुन हो नि, यो नर्मल कोन हैन। हामीसँग कोन दुई टाइपको हुन्छ, राइट सर्कुलर कोन र अब्लिक कोन। राइट सर्कुलर कोन र अब्लिक कोन, यो कोन चाहिँ राइट सर्कुलर कोन हो त व्हेन अ प्लेन विल इंटरसेक्ट्स अ राइट सर्कुलर कोन पैरेलल टू इट्स बेस, देन त्यो बेलामा कुन फिगर बन्छ त? हो त पहिला यो खालको कोन हाम्रो राइट सर्कुलर कोन हो। राइट सर्कुलर कोनमा कस्तो हुन्छ भने भर्टेक्सबाट सेन्टरसम्म, भर्टेक्सबाट बेसको सेन्टरसम्म एउटा लाइन ड्र गर्यो भने त्यो चाहिँ के हुन्छ भने परपेन्डिकुलर हुन्छ। त्यो चाहिँ यहाँ के हुन्छ, परपेन्डिकुलर हुन्छ। र यो परपेन्डिकुलरले बेसको एंगललाई डिवाइड गर्छ, बेसको एंगललाई के गर्छ, डिवाइड गर्छ। र यस्तो बेलामा यो चाहिँ हामीले के भन्छौं भने कि यो राइट सर्कुलर कोन हो है, राइट सर्कुलर कोन हो। र यो थीटा र यो थीटा यदि बराबर हुँदैन भने हामीले के भन्छौं, अब्लिक कोन भन्छौं। हो त यो चाहिँ राइट सर्कुलर कोन हो। र यसलाई कुनै एउटा प्लेनले यसरी कट गरेको हो भने, यसलाई कुनै एउटा प्लेनले यसरी कट गरेको हो भने यहाँ कुन टाइपको फिगर बन्छ, यहाँ कुन टाइपको फिगर बन्छ? यहाँ सर्कल टाइपको फिगर बन्छ। यहाँ के टाइपको फिगर बन्छ, सर्कल टाइपको। अब यो सर्कल टाइपको कसरी बनेको हो त्यो चाहिँ म कुनै अर्को पार्टमा बताउँछु। अहिलेलाई सिधै याद गरौँ, अहिलेलाई सिधै याद गरौँ। थोरै मैले बताउन खोज्यो भने अलिकति यो 3D को फिगर हो के, यो फिगर 3D को फिगर भन्दा नि यो अब्जेक्ट हो, सलिड अब्जेक्ट कोन। यो कोन चाहिँ सलिड अब्जेक्ट हो। र यो सलिडलाई यो प्लेनले कट गर्दाखेरि यो 3D बडी हो, यो 2D बडीले कट गर्दा यहाँ बुझाउन अप्ठ्यारो हुन्छ मलाई। तैपनि यो यसरी कट गरेको हो भने यो के खालको फिगर हो, यो सर्कल खालको फिगर हो है। आन्सर सिधै लेखौँ, सर्कल विल बी फर्मड, सर्कल विल बी फर्मड है। पुरै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ हामीले कि व्हेन अ प्लेन इंटरसेक्ट्स अ कोन पैरेलल टू इट्स बेस देन अ सर्कल इज फर्मड, त्यसरी लेखे पनि हुन्छ हामीले है। अनि सर्कलै अब किन बनियो त त्यो चाहिँ यो फिगरबाट एक्सप्लेन गर्नुपर्ने हो। यो कुनै अर्को भिडियोमा म जब त्यो पढाउँछु, कोनिक्स कोर्डिनेट जियोमेट्रीको जब कोनिक्स च्याप्टर पढाउँछु त्यसमा त्यसलाई म एक्सप्लेन गरौँला अलिकति है। अहिलेलाई सिधै यो याद गरौँ हामीले। 3 को बी सक्यौं। अब चाहिँ हामीले क्वेशन नम्बर 4 को ए गर्छौं। कति मिनेट भइसक्यो भिडियो? 33 मिनेट। अब 5 को बी सम्म गर्नु छ, छिटो छिटो गरौँ है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो, अनि अथवा भिडियो पज गरेर उलिँदा पनि भयो स्क्रिनशट है। अब 4 को ए गरौँ। क्वेशन नम्बर 4 को ए मा के हो, गर्मी पनि हुन्छ के फेरि। क्वेशन नम्बर 4 को ए मा के हो, क्वेशन नंबर 4 को ए मा के हो, एक्सप्रेस sin 2a इन टर्म्स अफ tan a, एक्सप्रेस sin 2a इन टर्म्स अफ tan a। यो त अझै सिम्पल हो। क्वेशन नंबर 4 को ए मा के हो, एक्सप्रेस sin 2a, एक्सप्रेस sin 2a इन टर्म्स अफ tan a, इन टर्म्स अफ tan a। sin 2a लाई
tan a को फर्ममा एक्सप्रेस गर्नुपर्ने हो। मिन्स sin 2a को कुनै यस्तो एउटा एक्सप्रेसन लेख्नु छ कि त्यो एक्सप्रेसनमा tan मात्रै होस् कि कन्स्टेन्ट टर्म होस्। sin 2a को एउटा यस्तो एक्सप्रेसन लेख्नु छ कि जसमा tan मात्रै होस् कि कन्स्टेन्ट टर्म होस्, अरू कुनै केही नहोस् है। हो त यो डाइरेक्टली फर्मुला छ नि, sin 2a इक्वल्स टु हो sin 2a इक्वल्स टु 2 tan a होल डिवाइड बाई 1 प्लस tan स्क्वायर a, 2 tan a होल डिवाइड बाई 1 प्लस tan स्क्वायर a। अब यो कहाँबाट आयो, कसरी आयो? हो त यो मेरो च्यानलमा प्लेलिस्टमा गएर ट्रिग्नोमेट्रीको फर्मुलाको भिडियो छ। भिडियो त छैन, आज भोलि म अपलोड गरिदिन्छु। त्यो फर्मुलामा हेर्नु पर्यो कि sin 2a को भ्यालु यहाँ यो कसरी भएको हो। तर यो sin 2a को एउटा एक्सप्रेसन हो, जुन एक्सप्रेसनमा के छ हाम्रो sin 2a को एक्सप्रेसनमा यो tan छ, tan यो tan पावर 1a, tan पावर 2a, र यो 2 भनेको कन्स्टेन्ट हो, 1 प्लस भनेको 1 कन्स्टेन्ट हो। हो त sin 2a को यो यस्तो एक्सप्रेसन हो जसमा कन्स्टेन्ट हो कि tan पार्ट हो। हो त यो sin 2a को एक्सप्रेसन हो इन टर्म्स अफ tan a है। र यो हामीले 4 को a सक्यौं। अब 4 को b गर्छौं। 4 को b को क्वेशन के हो भने डिफाइन एंगल अफ इलिभेसन, डिफाइन एंगल अफ इलिभेसन, डिफाइन एंगल अफ इलिभेसन, डिफाइन एंगल अफ इलिभेसन। एंगल अफ इलिभेसन कति सिम्पल, मेरो यो आई छ हो, मेरो यो आई छ हो। त यो मेरो आई चाहिँ यो लेभल जुन छ नि, यो लेभल, यो मेरो आई को यो लेभल, यसलाई चाहिँ हामीले लाइन अफ साइट भन्छौँ, लाइन अफ साइट भन्छौँ। जस्तो मैले यो मोबाइलको क्यामेरातिर हेरेँ भने मेरो आँखाबाट जे होस् यो यसरी एउटा लाइन बनाउँछौँ हामीले क्यामेरासम्म, त्यो लाइनलाई हामीले भन्छौँ लाइन अफ साइट। जस्तो मेरो रुममा त्यहाँ बल्ब छ, म त्यो बल्बलाई त्यहाँ यसरी मैले हेऱ्यो भने एउटा लाइन अफ साइट बनाउँछु मैले पहिला मेरो आँखाकोबाट त्यहाँ बल्बसम्म है त, त्यो चाहिँ लाइन अफ साइट हुन्छ। अब यो लाइन अफ साइटले मेरो आँखाबाट निस्किने होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेससँग कति एंगल बनाएको हुन्छ, त्यो भनेको एंगल अफ इलिभेसन हुन्छ। तर हामीले हेर्ने अब्जेक्ट हाम्रो आँखाको लेभलको भन्दा माथि हुनु पर्यो, हाम्रो आँखाको लेभल भन्दा माथि हुनु पर्यो है। हो त व्हेन अ लाइन अफ हो त यसमा के लेख्छौँ भने द एंगल बिट्विन लाइन अफ साइट, द एंगल बिट्विन between the angle between line of sight and horizontal line, the angle between line of sight and horizontal line when an observer observes when an observer observes an object above its eye level अथवा above the horizontal level है, होरिजेन्टल त नभनौँ, above its eye level, अब्जर्भर को आई लेभल को भन्दा माथिको कुनै पनि अब्जेक्टलाई अब्जर्भरले हेर्दा त्यो बेला लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एंगललाई हामीले के भन्छौँ, एंगल अफ इलिभेसन। जस्तो कि मानौँ यो कुनै मान्छे छ यहाँ, यो कुनै मान्छे छ यहाँ भनौँ हैन, यो कुनै हो मान्छेको हात यसरी गरौँ न हो, ल यो कुनै मान्छे चाहिँ यहाँ, अब यो यसको आँखालाई म यतापट्टि भनौँ है, यो यता आँखा भनौँ न हो, यतापट्टि आँखा भनौँ। हो त यहाँ कुनै अब यो यहाँ गएर कुनै एउटा टावर छ भनौँ, हो त यो टावरको टपमा हेर्न खोज्यो भने यहाँबाट यो आँखा यसरी हेर्नु पर्यो, आँखा यसरी हेर्नु पर्यो, आँखाले यसरी हेर्नु पर्यो। हो त अब यो चाहिँ एउटा होरिजेन्टल लाइन यहाँ ड्रा गरौँ, एउटा होरिजेन्टल लाइन ड्रा गरौँ, यो होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेस हुन्छ, यो होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेस हुन्छ। हो त यो होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेससँग यो लाइन अफ साइटले कति एंगल बनाएको हो,
जति एंगल बनाएको हो दैट इज द एंगल अफ इलिभेसन, दैट इज द एंगल अफ इलिभेसन है त। यो चाहिँ एंगल अफ इलिभेसन हो। यो डायग्राम बनाएर मैले बुझाउन खोजेको मात्रै हो। यो क्वेशनको डेफिनेसनमा यो डायग्राम बनाउनु पर्दैन, डेफिनेसन लेखे पुग्छ है। हो त यो भनेको लाइन अफ साइट हो। यो लाइन अफ साइट के हो? आँखा र जुन अब्जेक्टलाई हेर्नुपर्ने हो त्यो अब्जेक्ट र आँखालाई जोइन गर्ने लाइन। लाइन अफ साइट इज द लाइन, लाइन अफ साइट इज द लाइन जोइनिङ बिट्विन आई एन्ड द अब्जेक्ट line, the line which joins eye to the object which observer wants to observe है। त्यो भनेको लाइन अफ साइट हो। त यो लाइन अफ साइट एन्ड र यो के हो? होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेस हो। त होरिजेन्टल लाइन प्यारलल टु द अर्थ सर्फेस र लाइन अफ साइट बिचको एंगललाई हामीले के भन्छौँ? एंगल अफ इलिभेसन। इफ हाम्रो अब्जेक्ट आई लेभल भन्दा माथि छ भने, इफ हाम्रो अब्जेक्ट आई लेभल भन्दा माथि छ भने है। हो त यो हामीले 4 को बिसक्यो। अब 5 को ए गर्छौँ। यो पहिला मेटेरियल हो। म यो चाहिँ भिडियो पज गरेर स्क्रिनशट लिनु पर्यो अथवा भिडियो पज गरेर नोट गर्नु पर्यो है। भिडियो टनै लामो भइसक्यो पनि 5 वटा क्वेशन मात्रै गराउँदा टनै लामो हुने भयो। अब यो मेन यस्तो हो कि एक्सप्लेन मैले धेरै गर्छु। अब एक्सप्लेन धेरै गर्न आवश्यक छ, म त्यसरी सम्झिन्छु है। एक्सप्लेन गर्न आवश्यक छ है। क्वेशन नंबर 5 को ए, व्हाट इज द स्केलर प्रोडक्ट ऑफ टू वेक्टर्स ए एंड बी इफ द एंगल बिट्विन देम इज थीटा। क्वेशन नंबर 5 को ए मा के हो भने व्हाट इज द स्केलर प्रोडक्ट अफ टू वेक्टर, व्हाट इज द स्केलर प्रोडक्ट, व्हाट इज द स्केलर प्रोडक्ट, व्हाट इज द स्केलर। स्केलरको ठाउँमा डट लेखे पनि एउटै कुरा हुन्थ्यो, डट त्यहाँ लेखिएको छैन, मैले डट आफै लेखेको हो। व्हाट इज द स्केलर प्रोडक्ट और डट प्रोडक्ट अफ टू वेक्टर्स ए एंड बी, of two vectors a and b, of two vectors a and b if angle between them is theta, if angle between between बुझ्नु पर्यो, between them is theta, between them is theta। यो त भेरी सिम्पल हो नि। we know a dot b, a vector dot b vector, a vector dot यसलाई हामीले रिड गर्छौँ र डट लेख्नै पर्यो है। ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टू ए बी कस थीटा अथवा मोड अफ भेक्टर ए अनि मोड अफ भेक्टर बी मल्टिप्लाई र यो मल्टिप्लाई मोड अफ ए भेक्टर र मोड अफ बी भेक्टर को मल्टिप्लाई नर्मल मल्टिप्लाई है र यो कस अफ थीटा। यो भनेको हाम्रो के हो? भेक्टर ए डट भेक्टर बी हो। यो भनेको हाम्रो के हो? भेक्टर ए डट भेक्टर बी हो। यसलाई हामीले यो मोड अफ ए भेक्टर र ए बराबर कुरो हो है। मोड अफ ए भेक्टर र ए बराबर कुरो हो, मोड अफ बी भेक्टर र बी चाहिँ बराबर कुरो हो है। हो त यो मोड अफ ए भेक्टर र मोड अफ जुन बी भेक्टर लेखिएको हो नि यसरी हो, यो बिचमा के हो? यो बिचमा के को साइन हो? नर्मल मल्टिप्लाई, अल्जेब्रिक मल्टिप्लाई जुन हामीले गर्छौँ नि 2 4 जा 8 हो। त 2 4 जा 8 मा 2 र 4 को बिचमा मल्टिप्लाई साइन हुन्छ, त्यो मल्टिप्लाई भनेको अल्जेब्रिक मल्टिप्लाई हो। त यहाँ अल्जेब्रिक मल्टिप्लाई को साइन हो। यहाँ कुन साइन हो? भेक्टर ए को मोडमा र भेक्टर बी को मोडमा कुन मल्टिप्लाई को साइन हो? अल्जेब्रिक मल्टिप्लाई अथवा नर्मल मल्टिप्लाई को साइन हो त्यो है। ल अब यो भेक्टर ए डट बी र सिधै भेक्टर ए बी यसरी जुन लेखिएको हो, यो चाहिँ सेम कुरो हैन, यो र यो चाहिँ सेम कुरो हैन। सिधै दुईटा भेक्टरको बिचमा कुनै साइन लेखिएन भने त्यो मिनिङलेस टर्म हो अथवा मिनिङलेस एक्सप्रेसन हो। यस्तो कुनै एक्सप्रेसन हुँदैन के, त्यो कुनै मिनिङै हुँदैन के, यो युजलेस मिनिङलेस एक्सप्रेसन है। ल यो चाहिँ के हो? डट प्रोडक्ट अफ टू भेक्टर्स ए एन्ड बी अथवा स्केलर प्रोडक्ट अफ टू भेक्टर्स ए एन्ड बी। यो के हो? डट प्रोडक्ट अफ टू भेक्टर्स ए एन्ड बी अथवा स्केलर प्रोडक्ट अफ टू भेक्टर्स ए एन्ड भेक्टर बी है। ल त यो यति मात्रै लेख्नु पर्ने हो है, यति मात्रै लेख्नु पर्ने हो। यसमा हामीले अरु केही गर्नु पर्दैन। यो त मैले त भेक्टर बुझाउन खोजेको हो है। ल अब वेयर द सिम्बल्स हैव देयर युजुअल, वेयर द सिम्बल्स यति भयो। अब धेरै त्यस्तो लेख्नु पर्दैन कि वेयर ए डिनोट्स हैन व्हाट इज द डट प्रोडक्ट मात्रै सोधेको हो, सो डट प्रोडक्ट मात्रै लेखौ यति हो भनेर। डिफाइन डट प्रोडक्ट अथवा डिफाइन स्केलर प्रोडक्ट हुन्थ्यो भने त्यो छुट्टै कुरा हुन्थ्यो। यो क्वेशनको लागि यति मात्रै लेख्नु पर्ने हो। यहाँ वेयर ए डिनोट्स द म्याग्निट्युड अफ भेक्टर ए, बी डिनोट्स द म्याग्निट्युड अफ भेक्टर बी, कस थीटामा थीटा इज द एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी, त्यस्तो केही लेख्नु परेन है। ल 1 मार्क्सको क्वेशन हो, यति मात्रै लेख्ने हो है। ल अब हामीले क्वेशन नम्बर 5 को बी गर्छौं, लास्ट क्वेशन है।
क्वेसन यसमा चाहिँ और लेखौ है, अथवा यो नलेखे पनि भयो, यो बीचमा और लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, केही फरक पर्दैन है। अब क्वेसन नम्बर 5 को बी गर्छौं, लास्ट क्वेसन गर्छौं ग्रुप ए को है। ल यो मेटिहाले मैले, यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा भिडियो पज गरेर स्क्रिनशट लिनु पर्यो। र क्वेसन नम्बर 5 को बी गराएर मैले ठ्याक्कै यो भिडियो लास्ट आज 5 को बी सम्म गर्छौं हामीले। अब क्वेसन नम्बर 5 को बी, क्वेसन नम्बर 5 को बी मा के हो भने हो लङ क्वेसन रहेछ यो, के क्या हो? इन एन इन्भर्सन ट्रान्सफर्मेसन, इन एन इन्भर्सन ट्रान्सफर्मेसन, इन ट्रान्सफर्मेसन को क्वेसन हो, त्यसमा पनि इन्भर्स ट्रान्सफर्मेसन को, इन एन इन्भर्सन ट्रान्सफर्मेसन, इन एन इन्भर्सन ट्रान्सफर्मेसन, इन एन इन्भर्सन ट्रान्सफर्मेसन if p dash is the image of p, if p dash is the image of, if p dash is the image of p, if p dash is the image of p and r is the radius of inversion circle, and r is the radius of, and r is the radius of, and r is the radius of inversion circle, radius of inversion circle, radius of inversion circle with center O, with center O, with center O, with center O। अनि क्वेसन के छ, राइट द रिलेसन अफ ओपी, ओपी डैश एंड आर। राइट द रिलेसन हो कि के हो यो? राइट द रिलेसन अफ ओपी, ओपी डैश एंड आर। त्यसपछि क्वेसन के हो? राइट द रिलेसन अफ, राइट द रिलेसन अफ, राइट द रिलेसन अफ ओपी, ओपी डैश एंड आर, ओपी, ओपी डैश एंड आर, ओपी एंड ओपी डैश एंड आर। यो इजसम्म भिडियोमा आएको छ कि छैन एकचोटि स्योर गरिहालौँ। इजसम्म आएको रहेछ, मजाले क्लियर छ ल, ठिक छ। 45 मिनट को भिडियो भइसक्यो छ, 46 मिनट को। ल लास्ट क्वेसन छ यो 5 को बी हाम्रो है, यो ग्रुप ए को क्वेसन हो हाम्रो। यसमा के हो भने हाम्रो इन्भर्सन ट्रान्सफर्मेसन छ अथवा इन्भर्स ट्रान्सफर्मेसन को क्वेसन हो, जसमा चाहिँ के हो भने p डैश इज द इमेज अफ p, न मात्रै भनौँ इमेज अफ पोइन्ट p, इमेज अफ पोइन्ट p, image of point p, image of point p and image of point p and r is the image of point p and r is the radius of point p and r is the radius of inversion circle with center O। then कमा भनेको then के, कमा भनेको then write the relation of OP, OP dash and R हो। तो यो डाइरेक्ट रिलेसन लेख्ने हो एन्सरमा, एन्सर अनि डाइरेक्ट रिलेसन लेख्ने हो, ओपी मल्टिप्लाई ओपी डैश इक्वल्स टू आर स्क्वायर। एक लाइन में लेख्ने हो कि यसरी, यति मात्र लेख्ने हो एक मार्क्समा। अब यो ओपी, ओपी डैश आर स्क्वायर के हो भने खासमा यो यस्तो हो, यो कुनै एउटा सर्कल छ भनौँ जसको सेन्टर ओ छ, जसको सेन्टर ओ छ र कुनै एउटा पोइन्ट पी यता हो मानौँ भने, यो पोइन्ट पी यता हो भने यसको इमेज हुन्छ पी डैश यता, यसको इमेज हुन्छ पी डैश भित्र कुनै पोइन्ट पी, जसलाई हामी अब्जेक्ट पोइन्ट भन्छौँ। अब्जेक्ट पोइन्ट यदि सर्कलको बाहिर हो भने त्यसको इमेज सर्कलको भित्र बन्छ, र यदि अब्जेक्ट पोइन्ट भित्र भयो भने त्यसको इमेज बाहिर बन्छ। अब्जेक्टलाई हामीले जहिले पीले डिनोट गर्छौँ र इमेजलाई पी ड्यासले, अथवा अब्जेक्टलाई एले डिनोट गर्यो भने इमेजलाई ए ड्यासले है। यदि अब्जेक्टलाई बीले डिनोट गर्यो भने, यदि अब्जेक्टलाई बीले डिनोट गर्यो भने, अब्जेक्टलाई यदि बीले डिनोट गर्यो भने इमेजलाई बी ड्यासले, र अब्जेक्ट यदि बाहिर हो भने इमेज चाहिँ भित्र बन्छ, र अब्जेक्ट यदि भित्र हो भने इमेज चाहिँ बाहिर बन्छ। भने यस्तो बेलामा ओपी इन्टु ओपी ड्यास, ओपी इन्टु ओपी ड्यास, यो ओपी हो र यो ओपी ड्यास हो। ओपी इन्टु ओपी ड्यासको भ्यालु, यो सर्कलको रेडियस मानौँ ओए, ओए भनेको हाम्रो सर्कलको रेडियस हो आर, ओए भनेको सर्कलको रेडियस हो आर, भने ओपी इन्टु ओपी ड्यासको भ्यालु आर स्क्वायर हुन्छ। ओपी इन्टु ओपी ड्यासको भ्यालु
आर स्क्वायर हुन्छ र यदि कुनै सर्कलमा यसरी ओपी इन्टु ओपी ड्यास इक्वल टु आर स्क्वायर हो भने त्यस्तो सर्कललाई हामीले के भन्छौँ इन्भर्सन सर्कल। त्यस्तो सर्कललाई हामीले के भन्छौँ इन्भर्सन सर्कल र यस्तो खालको ट्रान्सफर्मेसनलाई हामीले इन्भर्स ट्रान्सफर्मेसन भन्छौँ है। र मैले यसमा अर्को पनि के सिकाएको थिएँ अघि कि यदि अब्जेक्ट पोइन्ट सर्कलको बाहिर हुन्छ भने त्यो अब्जेक्ट पोइन्टको इमेज सर्कलको भित्र बन्छ जहिले, र यदि अब्जेक्ट पोइन्ट सर्कलको भित्र हो भने त्यसको इमेज पोइन्ट जहिले सर्कलको बाहिर बन्छ है। र यदि अब्जेक्ट पोइन्ट सर्कमफेरेन्समा हो भने इमेज पोइन्ट पनि सर्कमफेरेन्समै बन्छ, र अब्जेक्ट पोइन्ट यदि सेन्टरमा हो भने इमेज पोइन्ट पनि सेन्टरमै बन्छ। सेन्टरमा त होइन इन्फाइनाइटमा बन्छ। अब्जेक्ट पोइन्ट सेन्टरमा हो कि इन्फाइनाइटमा जस आई थिङ्क होइन इन्फाइनाइटमा बन्छ है। ल यसरी यो गर्दै यो चाहिँ 5 को बी हामीले सक्यौँ र क्वेसन यो सब आवश्यक छैन, यो सब आवश्यक छैन। यो क्वेसनको एन्सर यति मात्रै हो, यो क्वेसनको एन्सर यति मात्रै। त्यो त मैले एक्स्ट्रा सिकाएको हो, त्यो चाहिँ लङ भिडियो जुन बनाउँछु च्याप्टरको डिटेल त्यसमा सिकाउने हो है। यसरी हामीले 5 को बीसम्म सक्यौँ। ग्रुप ए को सबै क्वेसन सक्यौँ। हाम्रो सीडीसी एसई मोडल क्वेसन सेट 1 को पेज नम्बर 542, पेज नम्बर कति हो 500, पेज नम्बर कति हो 542 को एसई 2080 को टप 10 सेटको एसई टप 10 सेट टप 10 सेट 2080 को लागि 2080 को लागि यो सेटको फर्स्ट सेटको ग्रुप ए हामी सबैले सक्यौँ। ग्रुप ए हामीले सबै क्वेसन ग्रुप ए को सबै क्वेसन सक्यौँ। अब चाहिँ ग्रुप बी को भिडियो अर्को भिडियोमा आउँछ। ग्रुप बी को सबै क्वेसन अर्को भिडियोमा आउँछ। सबै क्वेसन त एउटै भिडियोमा आउँदैन, जस पार्ट गरेर बनाउँछु म। अब के हो, अब अरू के होइन, भिडियो जस रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो है। रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो अनि मेमोराइज गर्नु पर्यो है। अनि बल्ल बेनिफिट हुने हो भिडियोको। अदरवाइज त केही बेनिफिट हुँदैन। जस्ट हेर्नको लागि मात्रै आएको छौ भने नहेरौ, म त सिधै भन्ने हो के। जस्ट हेर्नको लागि मात्रै आएको छौ भने नहेरौ भिडियो। भिडियो हेर्नु छ भने नोट गरौ, रिभाइज गरौ, नोट बनाऊ, प्र्याक्टिस गरौ अनि मेमोराइज गरौ अनि बल्ल प्रोग्रेस हुने हो। अदरवाइज केही हुँदैन, भिडियो हेरेर केही हुँदैन है। र अर्को कुरो, भिडियोलाई चाहिँ भिडियोमा कमेन्ट गरौ, म्याक्सिमम कमेन्ट गरौ के, म्याक्सिमम कमेन्ट गरौ, सेयर गरौ अनि सब्सक्राइब गरौ। अरूलाई पनि कमेन्ट गर्न लगाऊ, सेयर गर्न पनि लगाऊ, सब्सक्राइब गर्न पनि लगाऊ। आजबाट साइन्सको पनि भिडियो आउँछ र एक हप्तापछि कम्प्युटरको भिडियो पनि आउँछ। टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है। ल।